मिनासान कोनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईं सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरै भ्युअर्सहरूले हाम्रो धेरै यो पद्मा कन्सल्टेन्सीको फ्यामिली मेम्बरहरूले के भन्नुभयो भने सिन्स फर्स्ट भबको हाल्नुभयो मलाई सेकेन्ड भब पनि हालिदिनुस् न भन्ने तपाईहरुको धेरै कमेन्ट आइरहेको थियो। ठिकै छ, अब तपाईहरुको लागि आज के गर्छौं त हामी सेकेन्ड भबलाई डिटेली पढ्ने छौं। बुझ्नुभयो कि नै? N5 मा होस् या चाहे N4 मा होस् दुवैमा काम लाग्ने गरी हामी पढ्ने छौं। हुन्छ? यदि तपाईहरुलाई हिजोको N5 हिजो मात्र अपलोड गरेको भिडियो तपाईलाई मन पर्यो भने धेरै भन्दा धेरै त्यही कारणले गर्दा म अहिले के गरिरहेको छु त तपाईहरुलाई सेकेन्ड भबको बारेमा डिटेली भन्न गइरहेको छु। रेडी हुनुहुन्छ नि तपाईहरु? ठिकै छ। रेडी हुनुहुन्छ भने म पनि रेडी छु। त्यो भन्नुको साथसाथै हाम्रो पद्मा कन्सल्टेन्सीमा अनलाइन क्लासहरु भइरहेको छ। यदि तपाईहरु अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर अनलाइन क्लासमा मजाले जुड्न सक्नुहुन्छ। बुझ्नुभयो कि नै? जसरी यहाँनिर डिटेली पढाइरहेको छु त्यो भन्दा धेरै डिटेली तपाईहरुलाई बुझाउने छु है। ल ठिकै छ। अब ढिला नगरिकन के गर्छु त म सिधै आजको टपिकमा जान्छु है त। ल हेर्नुस् है। ल हिजो मैले के भनेको थिएँ त तपाईहरुलाई भन्नु त देयर आर 3 टाइप्स अफ भब है। दे आर कुन कतिवटा प्रकारको भब हुन्छ? 3 प्रकारको हुन्छ भनेको थिएँ। एउटा फर्स्ट भब, एउटा सेकेन्ड भब र एउटा थर्ड भब। हिजो हामीले फर्स्ट भबको डेफिनेसन लेख्यौं है र के एक्जाम्पल पनि गर्यौं भने रुट भबमा पनि लाने तरिका सिकौं हो कि हैन? फर्स्ट भबको के भनेको थियौं भने हामीले फर्स्ट भब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ। के भनेको थियौं? फर्स्ट भब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ हो। जस्तै खाइमास, खाकीमास, नोमीमास, हानासीमास, ओयोगीमास हो। यसरी धेरै भबहरु हुन्छन् फर्स्ट भबको जुनमा चाहिँ ई साउन्ड हुन्छ भने रुट भबमा फर्स्ट भब के हामीले रुट भबमा लान चाहिँ के गर्नुपर्छ फर्स्ट भबलाई भन्ने कुरा पनि सिकेको थियौं। फर्स्ट भबलाई रुट भबमा लैजानको लागि मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई उ साउन्डमा लैजानु पर्छ भनेको थियौं र हामीले के एक्जाम्पल पनि गरेको थियौं है। जस्तै खाकी मासको खाकु भनेको थियौं है। तपाईको योमी मासको योमु भनेको थियौं। हानासी मासको हानासु भनेको थियौं हो। रुट भब हिजो हामीले फर्स्ट भबको गर्यौं भने आज हामी के गर्छौं त सेन्सै भन्नुहुन्छ भने आज हामी सेकेन्ड भबको कुरा गर्ने छौं। कुन भबको अरे? सेकेन्ड भब। जस्तै मैले यहाँ टपिक बनाउँदै छु हरेक कुराको डेफिनेसन सहित हामी जाने छौं है। र जस्तै हेर्नु आज हामी के पढ्ने छौं? आज हामी सेकेन्ड भब पढ्ने छौं। कुन भब? सेकेन्ड भब। एकदमै ध्यान दिनु है त ल। हेर्नुस् सेकेन्ड भब फेरि एकचोटी भन्नु है त ल। सेकेन्ड भब हुनको लागि के भने मैले? सेकेन्ड भब हुनको लागि मासको अगाडि के हो अरे? सेकेन्ड भब हुनको लागि मासको अगाडि ए साउन्ड हुनुपर्छ। के भने मैले? सेकेन्ड भब हुनको लागि मासको अगाडि ए साउन्ड हुनुपर्छ। के कुन साउन्ड? ए साउन्ड। चाहिँ कस्तो ए साउन्ड भन्ने तपाईहरुको मनमा छ भने जस्तै हामीले ए साउन्ड है ए साउन्ड भएको जस्तै आ को हामीले के गर्ने? ए, काको के, साको से हैन, ताको ते, नाको ने। अब यस्तै गर्दै गर्दै हामीले जति पनि ए साउन्ड आउँछ त्यो सबैलाई के भनिन्दो रहेछ? सेकेन्ड भब भनिन्छ। चाहिँ एक्जाम्पल पनि दिनुस् न भन्नुहुन्छ भने ठिकै छ त हामी एक्जाम्पल पनि दिनेछौँ है त ल। जस्तै यस्तो त धेरै जान्छ है। तपाईको नाको रे पनि जान्छ। अब जस्तै गाको गे पनि जान्छ, जाको जे पनि जान्छ, बाको बे पनि जान्छ, पाको के जान्छ? पे पनि जान्छ हो। यसरी सबै ए साउन्ड हुने जति चाहिँ के हुन्छ त? सेकेन्ड भब हुन्छन् भने एक्जाम्पलमा केही भबहरु पनि लेखौं न त जसले गर्दा तपाईहरुलाई अलिकति बुझ्न पनि सहज हुनेछ है त ल। जस्तै हेर्नु एक्जाम्पलमा ताबेमास के अरे? ताबेमास। ताबेमास भनेको के हो त? खान्छु हैन। हेर्नु त मासको अगाडि के आयो? बे आयो के आएन? हेर्नु है एकचोटी फेरि मासको अगाडि के आयो? बे। बे भनेको ए साउन्ड आयो नि त हैन। त्यस्तै छ हाम्रो अर्को आगे मास। आगे मासको अगाडि हेर्नु त के कुन साउन्ड आयो? गे साउन्ड आयो भनेपछि के हो त? आगे मास भनेको दिन्छु। के हो अरे? दिन्छु। त्यसो भए अरु चाहिँ सेन्सै हुन्छ कि हुँदैन भन्दा हुन्छ नि धेरै हुन्छ। जस्तै चुके मास हेर्नु चुके मास भनेको टर्न अन हैन त बाल्छु भनेको हैन त। त्यसरी नै हाम्रो आके मास भनेको के हो त? खोल्छु हैन त ओपन हो के हैन खोल्छु। अर्को छ हाम्रो सिमे मास। सिमे मास भनेको के हो त भन्नु त? बन्द गर्छु। के अरे? सिमे मास भनेको बन्द गर्छु हो। यसरी धेरै ए साउन्ड आउने जति चाहिँ के हो त सबै फर्स्ट सेकेन्ड भब हो। के अरे? सेकेन्ड भब हो। ई साउन्ड आउने फर्स्ट भब अनि ए साउन्ड आउने के हो त? सेकेन्ड भब। जस्तै यहाँ हेर्नु त
मासको अगाडि बे आयो, बे बे भन्ने बित्तिकै के भयो त सेकेन्ड भब हो। आगे मास के अरे आगे मास होइन त मासको अगाडि गे साउन्ड आयो, के आयो गे, ए साउन्ड आयो कि होइन, त्यो पनि के भयो सेकेन्ड भब भयो। त्यसरी नै चुके मास, मासको अगाडि के आयो के आयो, के आयो मासको अगाडि के हो। यस्तो चुके मास टर्न अन भनेको पनि के रहेछ त सेकेन्ड भब भयो। अब त्यसरी नै हेर्नु आके मास भनेको खोल्नु के हो खोल्छु होइन त, आके मास खोल्छु भनेको पनि के भयो त मासको अगाडि के साउन्ड आएर सेकेन्ड भब भयो। सिमे मास भनेको के हो बन्द गर्छु, के हो अरे बन्द गर्छु। त्यस्तै हाम्रो अरू भबहरू पनि हुन्छन्। खाके मास भनेको के हो भन्नु त फोन गर्छु, के हो अरे खाके मास भनेको फोन गर्छु हो। यसरी हाम्रो जति पनि ए साउन्ड आउँछन् त्यो ए साउन्ड आउने जति के हो त सबै सेकेन्ड भब हो। बुझ्नुभयो कि नै? ल सुरुमा यो सार्नुहोस् त, त्यस पछाडि अरू फर्दर केही कुराहरू म भन्नेछु तपाईँहरूलाई। यो सार्नुहोस् त। अब हेर्नुहोस् है, हामीले के गर्यौँ भन्दा सेकेन्ड भबको डेफिनेसन र त्यसको केही इक्जाम्पलहरू गऱ्यौँ है। अब तपाईँहरूलाई थाहा छ सेकेन्ड भबमा रुट भब पनि हुन्छ, तर त्योभन्दा अगाडि सानो हामी एउटा नोट गर्छौँ। के गर्छौँ अरे नोट है। यो चाहिँ एकदमै ध्यान दिनु है त ल। नोट सेकेन्ड भबमा हेर्नु है, एकदमै डेफिनेसन चाहिँ याद गर्नु पर्यो। सेकेन्ड भबमा केही भबहरू अपवाद हुन्छन्। के भने मैले? सेकेन्ड भबमा केही भबहरू अपवाद हुन्छन् जुन लेख्दा वा देख्दा, के भने मैले? लेख्दा वा देख्दा फर्स्ट भब जस्तै भए तापनि यिनीहरू सेकेन्ड भब नै हुन्छन्। सेकेन्ड भब नै हुन्छन्। ल यहाँ हेर्नु ल, मैले के लेखेँ भने नि सेकेन्ड भबमा केही भबहरू अपवाद हुन्छन् जुन लेख्दा वा देख्दा फर्स्ट भब जस्तै भए तापनि यिनीहरू के हुँदो रहेछ सेकेन्ड भब नै हुन्छ। अब हेर्नु है, याद नै गर्नुपर्छ, त्यही भएर एकदमै ध्यान दिएर हेर्नुहोस् है त ल। म यहाँ लेखिदिँदैछु जस्तै के भबहरू हुन्छन् चाहिँ जुन चाहिँ फर्स्ट भब जस्तै भए पनि यिनीहरू सेकेन्ड भब नै हुन्छ भन्ने कुरा है। ओकिमास भनेको के हो? उड्छु, के हो अरे ओकिमास भनेको उड्छु। त्यसरी नै खारीमास भनेको सापट्टि लिन्छु होइन त। त्यसरी नै अर्को छ ओरीमास भनेको ओर्लन्छु। त्यसरी नै छ देकीमास भनेको सक्छु, के हो अरे देकीमास भनेको सक्छु। त्यसरी नै छ अर्को भनेको आबिमास, के अरे आबिमास भनेको नुहाउँछु, के अरे नुहाउँछु। त्यसरी नै अर्को छ मिमास भनेको के हो? हेर्छु, के हो अरे हेर्छु। अब एकदमै ध्यान दिनु है त ल। यहाँ मैले यहाँ के लेखेँ भने नोट सेकेन्ड भबमा केही भबहरू अपवाद हुन्छन् जुन लेख्दा वा देख्दा फर्स्ट भब जस्तै भए तापनि यिनीहरू सेकेन्ड भब नै हुन्छन्। ओकिमास उड्छु, यहाँ हेर्नु त उड्छु भनौँ मासको अगाडि की छ फर्स्ट भब जस्तै देखिएको छ कि छैन? यो चाहिँ फर्स्ट भब जस्तै भए तापनि यिनीहरू के हुन्छ सेकेन्ड भब नै हुन्छ। त्यसरी नै खारीमास भनेको सापट्टि लिन्छु, के अरे खारीमास भनेको सापट्टि लिन्छु। हेर्नु त मासको अगाडि रि आयो क्या होइन, रि नै आए तापनि यो के भयो त सेकेन्ड भब नै हुन्छ भने ओरीमास, के अरे ओरीमास भनेको के हो? ओर्लन्छु, के अरे ओरीमास भनेको ओर्लन्छु। अब अर्को हेर्नुहोस् त देकीमास, मासको अगाडि की नै छ नि त होइन, ई साउन्ड भए तापनि यो के हुन्छ सक्छु भनेको चाहिँ के हो सेकेन्ड भब नै हुन्छ भने आबिमास भनेको नुहाउँछु हो कि होइन भनेपछि यहाँ त मासको अगाडि बी आए तापनि यो के भयो त सेकेन्ड भब नै भयो। त्यसै गरी हाम्रो मिमास हेर्नु त मासको अगाडि मी छ है, ई साउन्ड भए तापनि यदि मासको अगाडि एउटा मात्र अक्षर छ भने त्यो के हुन्छ त सेकेन्ड भब हुन्छ। बुझ्नुभयो कि नै? तर थर्ड भबमा केही भबहरू छन् होइन, त्यो बाहेकको है त एउटा मात्र अक्षर छ भने त्यो के हुन्छ अरे सेकेन्ड भब नै हुन्छन्। बुझ्नुभयो कि नै? यो तपाईँहरूले यादै गर्नुपर्ने हुन्छ। अनि मात्र फर्स्ट भब, योदेखि बाहेकको सबै ई साउन्ड आउने के हुन्छ त फर्स्ट भब नै हुन्छ। बुझ्नुभयो? ल यो सार्नुहोस् त, त्यस पछाडि म फर्दर अरू कुरा सिकाउनेछु। अब यहाँ हेर्नुहोस् है त,
हामीले के गरेको थियौँ भन्दा हिजो है हिजो के गरेको थियौँ भन्दा फर्स्ट भर्बको डेफिनेसन सकेपछि हामीले रुट भर्ब गरेको थियौँ है भने हाम्रो सेकेन्ड भर्बमा पनि रुट भर्ब हुन्छ के कुन भर्ब हुन्छ रुट भर्ब भनेको नु फर्म हो भनेर मैले हिजो पनि तपाईँहरूलाई सिकाइसकेको छु होइन त रुट भर्ब भनेको के हो नु फर्म हो होइन त ल एकदमै ध्यान दिनु है त ल सेकेन्ड भर्बलाई है ध्यान चाहिँ दिनु है सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर के भने मैले मासलाई हटाएर रु है रु थप्नु पर्छ ल एकचोटि फेरि डेफिनेसन पढ्नुहोस् है त ल सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर रु थप्नु पर्छ के हो अरे फेरि एकचोटि सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर रु थप्नु पर्छ त्यसो भए इक्जाम्पल गरौँ न त सिन्से भन्नुहुन्छ नि ठिकै छ त म छु नि किन टेन्सन गर्नुहुन्छ होइन त ताबे मास भनेको के हो भन्नु त खान्छु के हो अरे ताबे मास भनेको खान्छु आगे मास भनेको के हो आगे मास भनेको दिन्छु के हो अरे आगे मास भनेको दिन्छु त्यसो भए हामीले अरू पनि हामीले अघि अपवाद पर्ने भर्बहरू भनेको थियौँ नि त्यो पनि गरौँ न त एक दुईवटा ओकिमास भनेको के हो उड्छु के हो अरे ओकिमास भनेको उड्छु अनि अर्को छ हाम्रो खारीमास भनेको के हो भन्नु त सापट्टि के हो अरे सापट्टि लिन्छु भने अर्को छ हाम्रो कुन भर्ब छ भन्दाखेरि मिमास ल एउटा मिमास पनि गरिदिउँ मिमास भनेको के हो हेर्छु हो कि होइन के अरे मिमास भनेको हेर्छु ल अब यहाँ सुन्नु है त हामी के गर्न आँटेको छौँ त भन्दा सेकेन्ड भर्बलाई के हो रुट भर्बमा बदल्न आँटेको छौँ हामीले के भनेको थियौँ हिजो रुट भर्ब भनेको नु फर्म हो कुन फर्म अरे नु फर्म हो जस्तै खानु बस्नु सुत्नु उठ्नु नाच्नु गाउनु भनेर हामीले नु फर्म भन्दियौँ है मास फर्म भनेको चाहिँ कुन फर्म हो छु फर्म हो कि होइन भन्नु त त्यसो भए चाहिँ ताबे मासको के हुन्छ होला भन्नुहुन्छ भने एकचोटि डेफिनेसन पढ्नु न डेफिनेसन हेर्न बित्तिकै हामीलाई आउँछ के भनेको छ भने सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर रु थप्नुपर्छ के भनौँ सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानको लागि मासलाई हटाएर रु थप्नुपर्छ जस्तै ताबे मासको ताबे अनि के भनेको छ मास हटाएर रु थप्ने भनेपछि ताबे रु भनेको के हो खान्चुको के हो खानु के अरे खान्चुको खानु त्यसो भए आगे मास भनेको दिन्छु हो के अरे आगे मास भनेको दिन्छु त्यसपछि आगे मासको त मासलाई हटाएर के उब्रिन्छ भन्नु त आगे अनि मासलाई हटाएर के उब्रिन्छ रु के अरे रु दिन्चुको के हो त दिनु के अरे दिन्चुको दिनु त्यसरी नै हाम्रो ओकिमास भनेको उड्छु हो कि होइन हो त्यसपछि ओकिमासको के हुन्छ भन्नु त ओकी अनि के जोड दिने रु हो ओकी रु भनेको उड्छुको के भयो त उठ्नु के भयो अरे उठ्नु त्यसो भए खारी मासको के हुन्छ होला तपाईँलाई आउँछ कि आउँदैन भन्नु त ल खारी मासको खारी अनि के जोड दिने रु भनेको के हो सापट्टि लिन्चुको के हुन्छ सापट्टि लिनु हो कि होइन त त्यसो भए लास्टमा हाम्रो छ मिमास के छ अरे मिमासको के हुन्छ लु तपाईँहरू भन्नुहोस् त मिमासको के हुन्छ मी रु के हुन्छ अरे मी रु हुन्छ जसको अर्थ हेर्छुको के हो त हेर्नु के अरे हेर्छुको हेर्नु त्यसो भए यही तरिकाले हामीले अब सेकेन्ड भर्बमा जतिसुकै भर्ब आओस् हामी मजाले छुट्याएर अनि रुट भर्बमा लान सक्छौँ कि सक्दैनौँ त सकिन्छ अब तपाईँहरूलाई म केही होमवर्क दिनेछु है जुन तरिकाले चाहिँ तपाईँलाई फर्स्ट भर्ब पनि रिभाइज हुनेछ सेकेन्ड भर्ब पनि रिभाइज हुनेछ बुझ्नुभयो कि नै ल यो सार्नुहोस् त सुरुमा अब यहाँ हेर्नुहोस् है त ल तपाईँहरूले सेकेन्ड भर्बको कुराहरू मजाले डेफिनेसन पनि सिक्यौँ हामीले केही अपवादमा लाग्ने भर्बहरू पनि सिक्यौँ र त्यसलाई रुट भर्बमा कसरी लाने पनि सिक्यौँ है अब हिजो हामीले के गरेको थियौँ भन्दा फर्स्ट भर्बको टेबल बनाएको थियौँ नि त्यसरी नै अब तपाईँहरूले के गर्ने त सेकेन्ड भर्बको पनि के गर्ने टेबल बनाउने के गर्ने अरे सेकेन्ड भर्बको टेबल बनाउने जस्तै के गर्ने भन्दा सेकेन्ड भर्ब लेख्ने अनि के गर्ने एसएन लेख्ने यहाँ चाहिँ नम्बर अनि मास फर्म लेख्ने अनि त्यसको मिनिङ लेख्ने अनि रुट भर्ब लेख्ने अनि फेरि त्यसको के गर्ने मिनिङ लेख्ने बुझ्नुभयो कि नै हो यसरी अब तपाईँहरूले के गर्ने त यसरी टेबल बनाएर अनि तपाईँहरूले गर्ने अनि यहाँ चाहिँ के गर्ने त सेकेन्ड भर्ब मात्र लाउने जस्तै एउटा मानौ ताबेमास है ताबेमास भनेको के हो त खान्छु के हो अरे खान्छु होइन
अब यसको रुट वर्ब के हो त? यसको रुट वर्ब भन्नु त के हो? ताबे मासको मासलाई हटाएर के लेखिदिने? रु। ताबेरु। अनि ताबेरु भनेको के हो त? खानु हो। यसरी जति पनि सेकेन्ड भर्बहरू हुन्छन् त्यो सबै सेकेन्ड भर्बलाई के गर्ने त? रुट भर्बमा लाने, यसरी गर्ने। बुझ्नुभयो कि नै? ल यदि तपाईँहरूले यो बुझ्नुभयो भने यो सार्नुहोस् त, अनि म अरू कुराहरू भन्नेछु। ल सार्नुहोस्। ल आज हामीले के गर्यौँ त? आज हामीले सेकेन्ड भर्बसँग रिलेटेड कुराहरू सिक्यौँ। सेकेन्ड भर्बको डेफिनेसन पनि सिक्यौँ। सेकेन्ड भर्बमा केही भर्बहरू चाहिँ अपवाद हुन्छन् जुन चाहिँ हामीले याद गर्नै पर्छ। त्यो फर्स्ट भर्ब जस्तै भए तापनि वा देख्दा वा लेख्दा पनि भए तापनि त्यो के हुन्छ त? सेकेन्ड भर्ब नै हुन्छ। त्यही भएर त्यो 6वटा कुराहरूलाई तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि हामीले के गर्यौँ त? सेकेन्ड भर्बको रुट भर्ब पनि सिक्यौँ र टेबलमा कसरी प्र्याक्टिस गर्ने त्यो कुरा पनि मैले तपाईँहरूलाई भनिसकेको छु। त्यसरी नै तपाईँहरू प्र्याक्टिस गर्दै जानुहोस्। तपाईँको जापानिज भाषामा जति धेरै प्र्याक्टिस गर्नुभयो यो भर्बहरूको कन्जक्सनहरूमा चाहिँ त्यति नै धेरै तपाईँलाई आउनेछ। जति पनि अनलाइनमा हुनुभएको स्टुडेन्टहरूले के गरिरहनु भएको छ भन्दा यसलाई मलाई दिनको 3-4 पन्ना, दिनको 60-70वटा भर्बको मिलाइरहनुहुन्छ। यसरी नै टेबल बनाइराख्नुहुन्छ। त्यही भएर उहाँहरूलाई धेरै सहज हुँदैछ। तपाईँहरू पनि यदि त्यसरी नै प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ यसरी टेबल छुट्याएर गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई धेरै नै सजिलो हुन्छ। र हाम्रो अनलाइन क्लासहरू भइरहेको छ पद्मा कन्सल्टेन्सीमा। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, देश होस् चाहे विदेश होस् है, नेपाल अधिराज्यभरिमा जतैबाट पनि तपाईँहरूले अनलाइन क्लास मजाले लिन सक्नुहुन्छ। डिटेली बुझेर पढ्न सक्नुहुन्छ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गरेर बुकिङ गर्न सक्नुहुन्छ है त। ल आजको भिडियोमा मैले के गरेँ त? सेकेन्ड भर्बसँग रिलेटेड कुरा सिकाएँ भने नेक्स्ट भिडियोमा तपाईँहरूलाई पूर्ण रूपमा म नेक्स्ट भर्बको बारेमा बुझाउनेछु, डिटेली बुझाउनेछु। र यदि नयाँ भ्युअर्स हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु। र यदि तपाईँलाई आज पढेको भिडियो पनि मन परेको छ भने, धेरै मन परेको छ भने एटलिस्ट कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त। ल त्यति भन्दै यो भिडियोलाई म यहीँ समाप्त गर्छु। फेरि पनि म नेक्स्ट भिडियोमा आउनेछु। आजलाई मिनासान सायोनारा माता आइमास्यो।